नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सम्पन्न मतदानपछि पहिलो चरणमा सभापतिको मतगणना सुरु। देउवालाई पछ्याउँदै कोइराला, सिंह र निधि कमजोर। दाहाल र नेपाल कम्युनिस्ट आन्दोलन कमजोर पार्ने अभियानमा लागेको एमालेका महासचिव शंकर पोखरेलको आरोप। दुवै नेता दक्षिणपन्थी अवसरवादको शिकार भएको टिप्पणी। चन्दन नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न दलहरूबाट एमसीसीको विरोध। नेपाल स्थित एमसीएको कार्यालय घेराउ। सरकारले किसानका लागि ल्याएको 7,000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा 1 वर्षदेखि अलपत्र। मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा प्रयोग गर्न सकिएन। संसद भवनमा सभामुख सहित सांसद र कर्मचारीहरूको एन्टिजेन परीक्षण। सांसद तथा कर्मचारी लगायत संसदीय मामिलामा आबद्ध सबैको कोरोना परीक्षण। भारतको जम्मू कश्मीर स्थित श्रीनगरमा आतंकवादी आक्रमण। 2 जना सुरक्षाकर्मीको ज्यान गयो, 12 जना घाइते। र पहिलो टी20 क्रिकेटमा घरेलु टोली पाकिस्तानको जित। पाकिस्तानसँग वेस्ट इन्डिज 63 रनले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सम्पन्न मतदानपछि पहिलो चरणको मतगणना सुरु भएको छ। सोमबार बिहान 11:30 बजे सुरु भएको मतदान राति 12 बजे सम्पन्न भएसँगै आज बिहान 4 बजेदेखि पहिलो चरणमा सभापतिको मतगणना सुरु भएको हो। सभापतिका लागि 3वटा ट्याङ्कीमा मत खसालिएको थियो। 3वटै ट्याङ्की राष्ट्रिय सभा गृहमा ल्याएर अहिले मतगणना सुरु गरिएको छ। मतगणना सम्पन्न भएपछि निर्वाचन समितिको बैठकले पहिलो चरणमा सभापतिको मतगणना सुरु गर्ने निर्णय गरेको हो। सभापतिको मतगणनापछि दोस्रो चरणमा पदाधिकारीहरूको र तेस्रो चरणमा केन्द्रीय सदस्यहरूको मतगणना पार्टी कार्यालय सानेपामा हुने बताइएको छ। मतगणना चाँडै सम्पन्न होस् भनेर विभिन्न समूह बनाएर गणना गरिएको निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार आज बिहान 9 बजेसम्ममा सभापतिको मतगणना सम्पन्न हुने आकलन गरिएको छ। सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेमा शीर्ष 2 बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुने र त्यो पनि आज नै गर्ने निर्वाचन समितिको तयारी छ। कुल 4,743 मतदाता मध्ये 4,679 मत खसेको कांग्रेस निर्वाचन समितिले जनाएको छ। सदस्य र पदाधिकारीका लागि मत खसालिएका 84 वटा ट्याङ्की सोमबार मध्यरातमै पार्टी कार्यालय सानेपा लगिएको छ। 12औं महाधिवेशनबाट सभापति सहित 2 उपसभापति, 2 महामन्त्री, 2 सहमहामन्त्री सहित 13 पदाधिकारी र 121 सदस्यीय निर्वाचित हुनेछन्। पछिल्लो मतगणना अनुसार वर्तमान सभापति शेरबहादुर देउवा अग्र स्थानमा हुनुहुन्छ भने उहाँलाई शेखर कोइरालाले पछ्याइरहनु भएको छ। त्यस्तै प्रकाशमान सिंह र विमलेन्द्र निधिको मत भने निकै कमजोर देखिएको छ। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अन्तर्गत यति बेला सभापति पदको मतगणना जारी छ। त्यहाँको ताजा जानकारी दिन हाम्रा सहकर्मी नवराज पौडेल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नवराजी, हजुर खुशबुजी, के छ त्यहाँको पछिल्लो मत परिणाम कस्तो देखिएको छ त? कस्तो छ? जसरी नेपाली कांग्रेसको 14औं महाधिवेशनको निर्वाचन हिजो सम्पन्न भइसकेपछि आज बिहान 4 बजेबाट मतगणना जारी थियो र अघि भर्खर 7 बजेर 2 मिनेट जाँदै गर्दाखेरि 2473 मत गन्दै गर्दाखेरि शेरबहादुर देउवा 1051 मत लिएर चाहिँ अग्रस्थानमा हुनुहुन्छ भने त्यस्तै डाक्टर शेखर कोइराला 793 मत ल्याउनु भएको छ भने प्रकाशमान सिंहको नाममा 204 मत प्राप्त भएको छ भने विमलेन्द्र निधि को चाहिँ 174
मत प्राप्त भएको छ भने त्यस्तै कल्याण गुरुङको चाहिँ 10 मत प्राप्त भएको चाहिँ अद्यावधिक मत परिणाम रहेको छ पुष्पजी। नवराजी, पहिलो चरणमा नै हेर्दाखेरि सभापति छानिने सम्भावना देखिए जस्तो हामीले पनि महसुस गरेका छौँ। के छ, पहिलो चरणको मतगणनाबाटै लगभग सभापतिको छानिने सम्भावना बढेको हो? पक्कै पनि पुष्पाजी, जसरी 4,743 महाधिवेशन प्रतिनिधि रहेकोमा 4,679 जनाले चाहिँ भोट गरेकोमा जसरी काङ्ग्रेसको विधान अनुसार सभापतिमा विजय हुनको लागि चाहिँ 50% कटाउनु पर्ने चाहिँ विधानमा उल्लेख छ, त्यो बमोजिम चाहिँ अहिले भर्खरको जानकारी अनुसार 2473 मत प्राप्त 2473 मत गन्न बाँकी राखेको अवस्थामा शेरबहादुर देउवाले 1051 मत प्राप्त गरिसकेको यो अवस्थामा पहिलो चरणबाटै सभापतिमा निर्वाचित हुने सम्भावना चाहिँ निकै कम देखिएको छ, किनकि सभापति हुनको लागि 2340 मत ल्याउनै पर्ने अवस्थामा अब मात्र 2473 मत गन्न बाँकी रहँदाखेरि चाहिँ पहिलो चरणमै सभापति नेपाली काङ्ग्रेसले सभापति पाउँछ भन्न सकिने अवस्था चाहिँ रहेको छैन, त्यो चाहिँ आकलन गरिएको छैन। अन्य पदहरूको मतगणना कहिलेदेखि सुरु हुन्छ, जानकारी पाउनुभयो? पक्कै पनि खुशबुजी, जसरी यसअघि नै नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले सबैभन्दा पहिला सभापतिको मतगणना गरिसके पश्चात यदि पहिलो चरणमै सभापतिहरू विजय भएको खण्डमा चाहिँ त्यस लगत्तै पार्टी कार्यालय सानेपामा जसरी हिजो राति मतपेटिका लगिसकिएको छ र सभापतिको टुङ्गो लागिसके पश्चात बल्ल अरू पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको मतगणना हुने जानकारी गराएको थियो। यद्यपि सबैभन्दा पहिला हामीले सभापतिको यो मतगणनालाई कुर्नुपर्छ, त्यसपछि यदि दोस्रो चरणमा सभापतिहरूको मतदान भएन भने चाहिँ त्यस लगत्तै पार्टी कार्यालय सानेपामा अरू पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको मतगणना हुने नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। नवराजी, अन्तिममा हामीलाई बताइदिनुहोस् न, सुरक्षा अवस्था कस्तो छ अहिले, कसरी मिलाइएको छ त्यहाँ? पक्कै पनि यति बेला हामी मतगणना भइरहेको स्थल राष्ट्रिय सभा गृहमै छौँ। यति बेला सुरक्षा व्यवस्था कडा पारिएको छ, हामीले देख्न सक्छौँ। जसरी 4 बजेबाट मतगणना सुरु भएको थियो र यति बेला कुनै प्रतिनिधिहरूको आगमन त भएको छैन, यद्यपि बाटोमादेखि लिएर गेटमा सुरक्षाकर्मीहरू बाक्लो रूपमा उपस्थिति भइराखेको छ र यो अत्यन्तै प्रतिस्पर्धात्मक र अत्यन्तै रोचक तरिकाले चाहिँ यति बेला मतगणना भइरहेको अवस्थामा यति बेला सबैको कौतूहलता बढिराखेको छ। अब नेपाली काङ्ग्रेसको 4 वर्षको नेतृत्वको चाबी कसको हातमा हुन्छ भनेर चाहिँ यति बेला एकदमै रोचक बनिराखेको अवस्थामा सुरक्षा व्यवस्था चाहिँ एकदमै कडा पारिएको छ। पुष्पाजी, हस्त नवराजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नवराज पौडेल। हामीलाई नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको मतगणना र मत परिणामबारे जानकारी दिँदै अब बाँकी समाचार। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले निर्वाचन समिति निष्पक्ष नभएको आरोप लगाउनु भएको छ। केसीले निर्वाचन समिति संस्थापन पक्षको इशारामा चलेको आरोप लगाउनु भएको हो। उहाँले निर्वाचन समितिले संस्थापनले जे भन्यो मनको र निर्वाचन समिति देखाउने दाँत मात्र भएको आरोप लगाउनु भएको हो। एउटा त आचार संहिता विपरीतको त कुरै नहोस्। यो सुरुदेखि तपाईँहरूले चाहिँ नि चाहे डडेलधुराको जिल्ला अधिवेशनको कुरा गर्नुहोस्, चाहे प्युठानमा गोली चलेका कुरा गर्नुहोस्, चाहे रूपन्देहीमा बलजफ्ती मान्छे पक्रेर हस्पिटलाइज गर्नुपर्ने कुरा गर्नुहोस्, चाहे रातारात क्रियाशील सदस्यताको थप्ने र घट्ने गरेका कुरा गर्नुहोस्, चाहे विदेशबाट आएका प्रतिनिधिहरू जति छन् तिनीहरूको नाम त्यहाँबाट पारित भएर आएका विषयमा गायब हुनेदेखि यस्ता धेरै कुराहरू छन्। अब यसैले यहाँ आचार संहिता, लोकतान्त्रिक परम्परा, न्यूनतम लोकतान्त्रिक संस्कृति जो हुनुपर्ने हो त्यो छैन। त्यसैले नै पनि हामी
बढ्ता दिक्क र वाक्क पनि भयो। नेता केसी अहिले शेखर कोइराला टिममा हुनुहुन्छ। बिहान 8 बजेबाट हुने भनिएको मतदान करिब 12 बजेदेखि मात्र सुरु भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल कम्युनिष्ट आन्दोलनलाई कमजोर पार्ने अभियानमा लागेको आरोप लगाउनु भएको छ। सोमबार अखिल नेपाल महिला संघले ललितपुरमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले दाहाल र नेपाली कांग्रेसलाई नेता बनाएर कम्युनिष्ट आन्दोलनलाई कमजोर पार्ने अभियानमा लागेको आरोप लगाउनु भएको हो। उहाँले दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप समेत लगाउनुभयो। महासचिव पोखरेलले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिको चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। दक्षिणपन्थी अवसरवाद कस्तो रहेछ? कुरा क्रान्तिकारीका गर्ने, तर आफ्नो स्वार्थमा धक्का लाग्ने बित्तिकै त्यो क्रान्तिको आदर्शबाट च्युत भएर दक्षिणपन्थीको सेवामा समर्पित गरिहाल्ने, यो इतिहासको शिक्षा हो। उग्रताको कुरा गर्नेहरू अन्त्यमा दक्षिणपन्थी अवसरवादको शिकार हुन्छन् भनेर चाहिँ हाम्रा अग्रजहरूले भन्ने गरेका थिए। त्यो चिज आज माओवादी आन्दोलनका सुप्रिमो ठानिने पुष्पकमल दाहाल प्रचण्डको जीवनमा पनि देखियो। हाम्रो आन्दोलनको लामो समयको नेताका रहनुभएका माधव नेपाल, जसलाई हामीले 3 कार्यकाल पार्टीको प्रमुखका रूपमा चाहिँ जिम्मेवारी सुम्प्यौँ, उहाँलाई नेता बन्यौँ। उहाँले पनि आफ्नो जीवनमा त्यो चिजलाई प्रकट गर्नुभयो। महासचिव पोखरेलले एमालेलाई 3 तहको निर्वाचनमा बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्नु जरुरी रहेको बताउनुभयो। एमालेलाई भविष्यमा पनि नेतृत्व भन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको दावी गर्दै पार्टीले अघि सारेको एजेन्डा र लक्ष्यका कारण बहुमत समर्थन प्राप्त गर्ने उहाँको दावी छ। साढे 7 दशक लामो यात्रामा नेपाली कांग्रेस झण्डै आधा समय सत्ता वा प्रतिपक्षका रूपमा नेपाली सत्ताको केन्द्र वरिपरि रहेको देखिएको छ। एक रिपोर्ट। राणा शासनदेखि राजतन्त्र अन्त्यसम्मको नेतृत्व गरेको नेपाली कांग्रेस नेपालको राजनीतिक र सामाजिक परिवर्तनको पर्याय जस्तै बनेको छ। 70 वर्ष लामो संघर्षको इतिहास बोकेको कांग्रेसलाई अलग राख्ने हो भने नेपालको राजनीतिक र सामाजिक परिवर्तनको अध्ययन र बुझाइ अपुरो हुन्छ। इतिहास पल्टाएर हेर्ने हो भने नेपाली कांग्रेसको गरिमा बेग्लै थियो। यस पार्टीको सदस्यता मात्र पाए पनि गौरव महसुस हुन्थ्यो। नेपाली कांग्रेसको नीति स्थापना कालदेखि नै समाजवादी राजनीतिक दर्शनबाट प्रेरित रहेको थियो। दोस्रो विश्वयुद्ध पछिको विश्व परिवेशबाट प्रभावित नेपाली कांग्रेसले राजनीतिक स्वतन्त्रता, आर्थिक न्याय, समाज कल्याण एवं समानतामा आधारित दर्शनलाई आफ्नो मूल सिद्धान्तको रूपमा अपनायो। नेपाललाई एकसाथ अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्तका साथ गाउँमा खानेपानी, स्कूल र अस्पतालहरू बने। तर अहिले कांग्रेस ती मूल्य र मान्यताबाट पुरै विचलित भइसकेको छ। अब हरेक पार्टीले सबै विदेशीहरूको प्रभावमा, कोही पार्टीमा स्वदेशी प्रभाव छैन। जुन कुरालाई बीपीले निरन्तर लडिरहनु भयो, त्यो लडाईँ बीपीले त हार्नु भएन, उहाँ अझै हुनुभयो। तर नेपाल हारिरहेको छ। महेन्द्रको फोटो राखेर चाहिँ कल्किरहेको एकदम सिरपेचवाला, अनि उहाँले भन्नुभयो त्यो राजा महेन्द्र राख यहाँ ठिक छ, तर त्यो सँगसँगै चित्रो लुगा लागेको, जनै देखिने घेरो टोपी लागेको किसानलाई हेर, त्यसलाई हेरेर योजना बनाऊ भनेर भन्नुभयो। बिपीले त्यो त्यस्तो मार्मिक थियो उहाँको, तर आज त्यो रहेन। त्यसबाट ढिलो भएको छ पार्टी। अन्तर्राष्ट्रिय प्रतिष्ठा कमाएका समाजवादी नेता बीपी कोइरालाको नेतृत्वमा 2003 सालमा नेपाल राष्ट्रिय कांग्रेसको स्थापना भएको हो। 6 सालमा नेपाल प्रजातान्त्रिक कांग्रेससँग एकीकरणपछि पार्टीको नाम नेपाली कांग्रेस रहेको हो। पार्टीको स्थापनापछि नै बीपी लगायतका अन्य नेताहरूले राणा शासन विरुद्धको सफल आन्दोलन गरे। अहिलेको अवस्थामा कांग्रेस बीपीको सिद्धान्तबाट धेरै टाढा पुगेर त्यसलाई बिर्सिसकेको छ।
नेपालका सबैजसो राजनीतिक परिवर्तनको केन्द्रमा रहेको नेपाली कांग्रेस पछिल्ला वर्षहरूमा आन्तरिक किचलो र गुटबन्दीको शिकार भएको छ। विपक्षीहरूले अब आफ्नै पक्षभित्र आफ्नै दलभित्र पनि अब व्यक्तिवादी चरित्रको कारणले यो खालको कुराले बढी मार्केट पाएको छ। नेपाली कांग्रेसले अब हिजो बीपीको सिद्धान्तमा रहेर बीपीले प्रतिपादन गरेका सिद्धान्तभित्र बसेर अबको नेपाली कांग्रेस र नेपाली कांग्रेस जनताको अगाडि कसरी चाहिँ प्रस्तुत हुने, जनताका चाहिँ समस्यासँग नेपाली कांग्रेसले कसरी एकाकार गर्ने भन्ने विषयमा नेपाली कांग्रेस अगाडि बढेको छ। मुलुक संघीय संरचनामा गइसकेपछिको पहिलो पटक भएको कांग्रेसको यस 14औं महाधिवेशनमा अबको नेतृत्वमा सबै जाति, भाषा र धर्मलाई समेटेर समावेशी मूल्य मान्यता अंगालेर अगाडि बढ्नुपर्ने भनिएको छ। तर सत्ता केन्द्रित र गुट उपगुटमा विभाजित नेपाली कांग्रेसलाई जनताको विश्वास फेरि प्राप्त गर्न नयाँ नेतृत्व सामु भने ठूलै चुनौती रहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि सिमरन लुइटेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसी को नेपाल स्थित कार्यालय एमसीए को कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीए नेपालको कार्यालय दरबार मार्गमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोण सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी जनताको टाउकोमाथि तिर्साइएको तरवार भएको दावी गर्दै खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो। नेता गजुरेलले एमसीसी को विरोधमा मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गर्नुभयो। हामी वारी पर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि, त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइरहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसी को विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको। कार्यक्रममा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकाले खारेज गर्नुपर्ने भन्दै भारतमा बजार विस्तार र चीनलाई भाड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप लगाउनुभयो। नेता बास्तोलाले अमेरिकाको गुलाम भएर नबस्न सडकमा उर्लनु पर्ने बेला आएको पनि जिकिर गर्नुभयो। उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको संगठन हो। जति एमसीसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिक भित्र भएर आउँछ र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। यदि यो एमसीसी त्यही प्रकारले आयो भने नेपालको सेना अमेरिकी एउटा अधिकारीको, एउटा सैन्य अधिकारीको आदेशमा चल्नुपर्नेछ। नेपालको प्रहरी एउटा पुलिसको अफिसरको आदेशमा चल्नुपर्नेछ। नेपालको कर्मचारी एउटा एमसीसीले तोकेको एउटा कर्मचारीको आदेशमा चल्नुपर्नेछ। यस्तो प्रकारको सम्झौता एमसीसीमा लागिएको छ। यस कारणले हामीले विरोध गर्नुपर्छ। नेता बास्तोलाले नेपाली जनतालाई कंगाल बनाउन, नेपाललाई लुट्नका निम्ति एमसीसी आइरहेकाले यसलाई खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले एमसीसी पास भएमा नेपाली सेना, पुलिस कर्मचारीहरू एक अमेरिकी अधिकारीको इशारामा चल्नुपर्ने बाध्यता सिर्जना हुने दावी समेत गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले व्यावसायिक तथा सिप विकास तालिम केन्द्र 7वटै प्रदेशमा विस्तार गरिने बताउनु भएको छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसेपाटी ललितपुरमा पुनर्निर्मित भवन उद्घाटन कार्यक्रममा मन्त्री श्रेष्ठले स्वदेशी तथा विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न तथा उद्यमशीलता अभिवृद्धिका लागि तालिम केन्द्रहरू देशभर विस्तार गर्न लागि बताउनु भएको हो। उहाँले उत्पादनशील रोजगारीका अवसरहरू अभिवृद्धि गरी नागरिकको जीवन स्तरमा सुधार, उच्च र दिगो आर्थिक विकासका लागि व्यावसायिक तथा सिप विकास तालिम केन्द्र तत्कालै प्रदेश स्तरमा लागिने र स्थानीय तहसम्म विस्तार गरिने बताउनुभयो। स्वदेशी तथा विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने उद्यमशील दक्ष सिप युक्त श्रम शक्ति विकास गरी बेरोजगारी समस्या न्यूनीकरण गर्न तालिम केन्द्रहरू विस्तार गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकालमा वैदेशिक रोजगारीमा देखिएका सबै समस्या समाधान गर्ने र रोजगारीका पर्याप्त अवसर सिर्जना गर्न आधार खडा गर्ने बताउनुभयो। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रणका लागि छुट्टै संयन्त्र निर्माण गर्न लागि मन्त्री श्रेष्ठको भनाइ छ। संसद भवनमा सभामुख सहित सांसद र कर्मचारीहरूको एन्टिजेन परीक्षण गरिएको छ। मंगलबार संसदको हिउँदे अधिवेशन आह्वान भएकाले त्यसअघि संघीय संसद भवनको स्काई हलमा एन्टिजेन परीक्षण गरिएको हो। संघीय संसदका पदाधिकारीहरू, 2 सदनका सदस्यहरू, महासचिव लगायत सबै कर्मचारी, संसदीय मामिलामा आबद्ध सञ्चारकर्मीहरू, मर्यादा पालक, सुरक्षाकर्मीहरूको समेत एन्टिजेन परीक्षण गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन मंसिर 28 गते दिउँसो 2 बजे बस्ने गरी आह्वान गर्नु भएको छ। यसअघि गत कार्तिक 25 गते संघीय संसदको वर्षीय अधिवेशन अन्त्य गरिएको थियो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले केन्द्रीय समितिको टुङ्गो लगाएको छ। अध्यक्ष पन्जा सिंह रहेको 179 सदस्यीय केन्द्रीय समिति, केन्द्रीय आयोगका सदस्यहरू, केन्द्रीय प्रतिनिधिहरू र प्रदेश पदाधिकारीहरू चयन गरिएको अखिल क्रान्तिकारीले जनाएको छ। गत असोज 14 देखि 18 गते काठमाडौँमा भएको 22औं राष्ट्रिय सम्मेलनको म्यान्डेट अनुसार फ्र्याक्सन इन्चार्ज हितमान साख्य र वर्तमान अध्यक्ष रञ्जित तामाङको उपस्थितिमा बसेको बैठकले 179 सदस्यीय केन्द्रीय सदस्य, केन्द्रीय आयोगका सदस्य लगायत प्रदेश पदाधिकारी चयन गरेको बताएको छ। केन्द्रीय पदाधिकारी भने टुङ्गो लागेको छैन, जसमा केन्द्रीय प्रतिनिधिहरू 56 जना र केन्द्रीय आयोगका सदस्यहरू 39 जना रहेका छन्। युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकाले कोषको स्रोत र साधनले भ्याएसम्म बेरोजगार युवालाई उद्यमी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यकारी उपाध्यक्ष रोकालाई सर्वोच्च अदालतले कोषमा नै काम गर्ने गरी अन्तिम आदेश दिएसँगै सोमबार कार्यभार सम्हाल्दै रोकाले यस्तो विचार राख्नु भएको हो। उपाध्यक्ष रोकाले सरकारले राजनीतिक पूर्वाग्रह राखेर हटाएको भए पनि सर्वोच्च अदालतले न्याय दिएको भन्दै बेरोजगार युवालाई स्वरोजगार बनाउने कामदेखि तर्सिए र आफूलाई हटाएको दावी गर्नुभयो। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने, उद्यमशीलता सिकाउने काम जुन हामीले गर्यौं र हामीले देशका सबै जिल्लाहरूमा 70 जिल्लाहरूमा हाम्रो स्वरोजगार कोषको संरचना पुर्यायौं हैन। धेरै मान्छेहरू उद्यमी बने। त्यो लोकप्रियताबाट तर्सेर सरकारले चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा मलाई हटाएको थियो पदबाट हैन। अहिले कम्तीमा अल्पकालीन अन्तरिम आदेश भए पनि सर्वोच्च अदालतले त्यो आदेश दिएर म प्रति न्याय गरेको छ। म सम्मानित सर्वोच्च अदालतलाई आम नेपाली युवाहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब स्वरोजगार कोष हिजो जुन स्पिडमा अगाडि बढिरहेको थियो, अब यसको गति त्योभन्दा धेरै अगाडि बढ्छ।
कार्यकारी उपाध्यक्ष रोकाले वर्तमान सरकारप्रति कुनै गुनासो नरहेको भन्दै काम गर्ने मान्छेलाई जुनसुकै पार्टीको सरकार आए पनि फरक नपर्ने बताउनुभयो। डाक्टर रोकालाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले 2077 भाद्र 15 गते नियुक्ति गरेको थियो। ओली सरकार ढलेसँगै वर्तमान देउवा सरकारले 2078 कार्तिक 7 गते कोषबाट हटाएको थियो। वर्तमान सरकारले आफूमाथि अन्याय गरेको भन्दै रोकाले सर्वोच्चमा गुहार्नु भएको थियो। सरकारले किसानका लागि ल्याएको 7,000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा 1 वर्षदेखि अलपत्र फालिएको छ। सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा वीरगञ्जको सुक्खा बन्दरगाह को खाली भागमा अलपत्र फालिएको हो। गत वर्ष किसानहरूले धान बालीमा रासायनिक मल समयमा हाल्न नपाएर हाहाकार नै भए पनि 1 वर्षदेखि अलपत्र फालिएको मल प्रयोग हुन सकेन। बंगालको खाडीमा आएको अम्फन आँधीका कारण कोलकाता बन्दरगाहमा भिजेको मल नेपाल आएको थियो। उक्त मल कोलकाता भन्सारमा छाड्न नमिलेकाले वीरगञ्ज बन्दरगाहमा थन्काइएको हो। ड्यामेज भएर मल आएकोले राख्न समस्या भएकाले बाहिर खाली भागमा राखिएको भन्सार कार्यालयको भनाइ छ। भिजेको मलले गोदाम मात्रै ओगटेको र त्यसको व्यवस्थापन गर्न नसकिएका कारण बन्दरगाहको खाली भूभागमा अलपत्र परेको हो। गत वर्ष साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको थियो। आर्थिक वर्ष 2076-77 मा साल्ट ट्रेडिङले आपूर्तिकर्ता स्विस सिंगापुर ओभरसिजसँग 25,000 मेट्रिक टन मलका लागि सम्झौता गरेको थियो। 2077 असोज 18 गते 2300 मेट्रिक टन डीएपी र भदौ पहिलो साता 2500 मेट्रिक टन मल आइपुगेको हो। सरकारले खरिद गरेर ल्याएको मल बन्दरगाहमा नै अल्पत्र रूपमा कामै नलाग्ने गरी फालिएको छ भने किसानहरूले अहिले पनि रासायनिक मल नपाएर बालीमा हाल्न पाएका छैनन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 341 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,416 जनाको पीसीआर परीक्षण गर्दा 313 जना र 2,820 जनाको एन्टिजेन परीक्षण गर्दा 28 जना गरी 341 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 376 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,20,345 पुगेको छ भने नेपालमा मृत्यु हुनेको संख्या 11,557 पुगेको छ। यस अवधिमा 8,07,154 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशैभर सक्रिय संक्रमितको संख्या 5,824 जना रहेको छ भने 5,508 जना होम आइसोलेसनमा रहेका छन् भने 316 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 126 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचाररत छन्। बागलुङको एक स्वास्थ्य चौकी 2 वर्षदेखि पहिरो संरक्षणको पर्खाइमा छ। विपदले ठूलो क्षति नपुर्याउँदासम्म लगानी नगर्ने र जोखिम हुँदाहुँदै पनि सरोकारवाला निकायले ध्यान नदिँदा स्वास्थ्य चौकी अल्पत्र छ भने सेवाग्राही सेवा पाउन वञ्चित छन्। बागलुङ नगरपालिका 8 सिगानाको स्वास्थ्य चौकी भवन पहिरोको उच्च जोखिममा परेको 2 वर्ष पुग्दा पनि रोकथामको पहल हुन सकेको छैन। स्थानीय निकायले समस्या समाधान गर्ने आश्वासन दिँदै आए पनि 2 वर्षसम्म कुनै पहल हुन सकेको छैन। बनेको 2 वर्षपछि गत वर्ष पहिरो जाँदा स्वास्थ्य चौकीको नयाँ भवन चर्किएको छ। तर सम्बन्धित निकायले ध्यान नदिँदा ठूलै भौतिक र मानवीय क्षति पुग्न सक्ने त्रास स्थानीयको छ। भवन निर्माण गर्दा उपयुक्त जग्गा छनौट नभएको र अव्यवस्थित सडकका कारण स्वास्थ्य चौकी पहिरोको जोखिममा परेको हो। यसलाई मैले बारम्बार उठाउने गरेको हुँ। यस नगरपालिकाको मेयरलाई पनि पटक पटक भन्ने गरेको हुँ। यो अब स्वास्थ्य चौकीको पनि भविष्य पनि छैन। तलको बगैँचा घर यी बाटो यो दुवै बौचौर जाने बाटो र यता लामाचौर जाने बाटो यो दुवैको भविष्य छैन।
यसलाई जसरी छिटो छरितो गर्न पर्यो भन्दा अब 20 लाख परेको छ भन्ने कुरो एकपल्ट आएको थियो। त्यो 20 लाख कता कहाँ गयो हामीलाई थाहा भएन। पहिरोले त अब हामीहरू बच्चा बोकाएर लिएर आउँदा पहिरो जाँदाखेरि डर तरस भयो अनि गाउँपालो अध्यक्ष जनप्रतिनिधि सबै मिलेर अब पहिरो जानमा रोकथाम गर्नमा सहयोग गर्न अनुरोध गर्दछौँ। स्वास्थ्य चौकीको खानेपानी ट्याङ्की अघिल्लो वर्ष नै भासिसकेको छ। यस वर्षको वर्षातले भवन वरिपरिको भाग चर्किएको र आगामी वर्ष ठूलो क्षति पुग्ने बताइएको छ। भवन वरिपरि पहिरो जाँदा गत वर्ष त्रासका बीच पनि सेवा दिएकोले तत्काल पहिरो रोकथाम गरी सुरक्षामा ध्यान दिन स्वास्थ्य कर्मीले आग्रह गरेका छन्। गाह्रो हुन्छ सर। अब यहाँ अब उताबाट आउने बिरामीहरूले पनि यसो हेर्दाखेरि तलपट्टि पहिरो देख्दाखेरि अलिकति डराएको महसुस गर्नुहुन्छ। त्यसपछि हामी यहाँ कर्मचारीहरू बस्छौँ माथि, बस्दाखेरि अब राति पानी पर्दा अब चटाङचुटुङ गर्दा अलिकति डर लाग्छ सर। बागलुङ नगरपालिकादेखि लामाचौर हुँदै बौडै चौर जाने सड़कको घुम्तीदेखि पहिरो गएका कारण स्वास्थ्य चौकी खतरामा रहेको र सड़कको समेत वैकल्प खोज्नुपर्ने अवस्था छ। तत्कालै समस्याको समाधानतर्फ नलाग्ने हो भने स्वास्थ्य चौकी विस्थापित हुने खतरा रहेको स्थानीयको गुनासो छ। यो 2077 साल असोज 7 गतेदेखि परेको अविरल वर्षाका कारणले गत वर्ष असोज महिनाबाटै यहाँ चाहिँ पहिरो जान सुरु गरेको हो र निरन्तर रूपमा चाहिँ गत वर्ष जुन असोजमै पनि पहिरो गयो र यस वर्ष अहिले पनि बर्सात मौसम सकिसकेको अवस्था छ र यो वर्ष पनि पहिरो बढ्ने क्रममा छ। र हाम्रो यो स्वास्थ्य चौकीको अग्रभाग तपाईँहरूले देखिराख्नु भएको छ यसरी क्र्याक भएको छ भने पल्लो भवनको जुन मेन पिल्लर समेत चाहिँ फुटेको अवस्था छ। 1 करोड 82 लाखको लागतमा निर्माण गरिएको उक्त भवनको झण्डै 250 मिटर तलबाट पहिरोले जमिन धाजा चर्केको छ। पहिरोले स्वास्थ्य चौकी मुनिका 3 घर समेत उच्च जोखिममा छन्। तत्काल पहिरो नियन्त्रणका लागि काम नगर्ने हो भने आगामी वर्ष राज्यको लगानी खेर जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। होन्डा कम्पनीले गत दशैं तिहारको अवसरमा आफ्नो कम्पनीबाट मोटरसाइकल र स्कुटर खरिद गर्ने ग्राहकहरूका लागि घोषणा गरेको नगद पुरस्कार विजेताको नाम सार्वजनिक गरेको छ। होन्डा कम्पनीले यस वर्षको दशैं तिहारमा दिएको नगद पुरस्कारका लागि सहभागी भएका ग्राहकहरूको नाम सोमबार लकी ड्र मार्फत सार्वजनिक गरेको हो। होन्डा हामी साथ साथ भन्ने नारा सहित सातै प्रदेशमा होन्डा खरिद गर्ने ग्राहकहरूले 5,000 देखि 1 लाखसम्मको छुट पाएका थिए। साथै देशभरबाट 1 जना भाग्यशाली ग्राहकलाई 15 लाख नगद पुरस्कार राखेको होन्डाले उक्त ग्राहकको नाम पनि लकी ड्र मार्फत सोमबार नै सार्वजनिक गरेको छ। देशमा 2 पाङ्ग्रे सवारी साधनका ग्राहकहरूलाई सबैभन्दा बढी आकर्षण गर्न सफल भएको होन्डाले आउँदा दिनमा झनै राम्रो गर्ने निर्देशक सौरभ ज्योतिले बताउनुभयो। तपाईलाई होन्डा मोटरसाइकल ब्रान्डलाई नेपालभरि सबैभन्दा बढी बिक्री हुने 2 व्हिलर ब्रान्ड बनाउनु भयो। त्यसको लागि म सम्पूर्ण शाखा ट्रेडिङ कम्पनीको तर्फबाट म मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। दशैंमा सबैभन्दा बढी बिक्री हुने ब्रान्ड बन्न सफल होन्डाले ग्राहकसँग जोडिन विभिन्न उपहारहरू ल्याउने गरेको छ। सोमबार काठमाडौँ उपत्यकाको तापक्रम यो वर्षकै कम 4.3 डिग्री सेल्सियसमा झरेको छ। आइतबार उपत्यकाको तापक्रम 5.0 डिग्री सेल्सियस रहेकोमा सोमबार झरेर 4.3 डिग्री सेल्सियसमा झरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसपालि उपत्यकाको तापक्रम घटेर 0 डिग्रीसम्म पुग्ने मौसमविदको अनुमान छ। केही दिन यता काठमाडौँ उपत्यकाको तापक्रम दिनहुँ घट्दो क्रममा रहेको छ। गत शुक्रबारदेखि उपत्यकाको तापक्रम दैनिक 1 देखि 2 डिग्री सेल्सियसले घटिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तापक्रम घटेर चिसो बढ्नु कुनै प्रणालीको प्रभाव नभई मौसमी कारण भएको बताइएको छ। हाल
देशको प्रदेश 1 मा प्रदेश 2 का पूर्वी भूभाग र लुम्बिनी प्रदेशका पश्चिमी भूभाग लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -4.6 डिग्री र सबैभन्दा धेरै सिमराको अधिकतम तापक्रम 24.9 डिग्री सेल्सियस मापन गरिएको छ। भक्तपुर स्थित विश्व सम्पदा सूचीमा सूचीकृत चांगु नारायण मन्दिरमा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकहरूको भीड़ लाग्ने गरेको छ। चांगु नारायण नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक महत्वको मूलकोट गढी महाकाल त्रिशूल डाँडामा पनि पर्यटकहरूको भीड़ लाग्ने गरेको हो। बिदाको दिनमा काठमाडौँ उपत्यकाको दृश्यावलोकन र पिकनिक खान आउनेहरूको भीड़ बढ्दा चांगु नारायण क्षेत्रमा पर्यटकहरू बढेका हुन्। तर पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोके पनि सड़क मार्गको सुधार र प्रचार प्रसार अभावमा पर्यटकीय गन्तव्य बन्न ओझेलमा परेको छ। सफा मौसममा यस क्षेत्रबाट अन्नपूर्ण, मनासलु, गणेश, लाङटाङ, जुगल लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। साथै उपत्यकाको दृश्यावलोकनका लागि समेत प्रसिद्ध भएका कारण पनि पछिल्लो समय घुम्न आउनेको भीड़ बढेको हो। घुम्न आउनेहरूले सड़क मार्ग कष्टकर र जोखिमपूर्ण रहे पनि त्रिशूल डाँडाबाट देखिने अलौकिक दृश्यहरूले मनमोहक बनाएको प्रतिक्रिया पनि दिएका छन्। देखिने तपाईको माउन्टेनको रेन्जहरू सबै देखिने नेपालबाट हाइकिङहरू पनि हिँड्ने विभिन्न स्टुडेन्टहरू अघि आउने क्रममा चाहिँ स्टुडेन्टहरू पनि धेरैजना हाइकिङहरू अनि विदेशी पर्यटकहरू पनि देखेँ। होटल व्यवसाय पनि राम्रो यसो खुल्दै गरेको फस्टाउन खोजेको देखेँ। तर त्यसमा चाहिँ तपाईँको सरकारको ध्यान नपुग्दा अथवा यहीँ पनि मन्त्री यहीँको हुनुहुन्छ भन्ने पनि सुनेको छु। परदेश मन्त्री हाम्रो भडवालजी हुनुहुन्छ अथवा विभिन्न यस्तो राजनीतिक दलहरूले यहाँको युवाहरूले पनि विभिन्न कामहरू त धेरै गरेको पाइयो। तर बाटो एकदम राम्रो बनायो भने चाहिँ यहाँको जीवनस्तर चाहिँ एकदम राम्रो हुने जस्तो चाहिँ मैले देखेँ। ठाउँ चाहिँ यो साह्रै रमाइलो लाग्यो मलाई। वातावरण पनि राम्रो छ। काठमाडौँ भ्यालीबाट नजिक, तर यहाँलाई चाहिँ बाटो चाहिँ एकदमै नराम्रो छ। बाटोघाटो राम्रो भयो भने चाहिँ एकदम राम्रो छ। परिरहेछ यहाँ होइन, धार्मिक हिसाबले पनि राम्रो छ। ठाउँ एकदम राम्रो छ, बाटो चाहिँ राम्रो भएन। त्यही त यति ठाउँमा यति अग्लो ठाउँमा यति चारैतिर हरियाली सुन्दर चाहिँ दृश्यहरू देखिने ठाउँमा चाहिँ पर्यटकलाई तान्नको लागि अब नेपालमा सबभन्दा ठुलो कुरो नै उनी पर्यटक हो। उहाँहरूलाई तान्न सकियो भने धेरै राम्रो छ। तर यहाँदेखि अलिकति कमजोरी भनेको सबै राम्रो छ। एकदम चाहिँ हाम्रो नेपालमा विश्वमा नभएको चाहिँ दृश्यहरू यहाँबाट देख्न सकिन्छ र अलिकति थोरै यहाँ बाटोहरू चाहिँ मैले देखिनँ। यात्रा रूट मानिन्छ। पर्यटकहरूको चहल पहल बढे पनि सड़क भने जीर्ण छ। स्थानीयवासीहरूले सड़क पूर्वाधार निर्माणमा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। एकदम राम्रो बढी छ। शनिबार त अत्याधिकै हुन्छ फेरि। तर बाटोको समस्या, बाटो बीचतिर बिग्रिरहेको छ। ठाउँ ठाउँमा त ढलान पनि भइसकेको छ। तर बीचतिरको रोकावटले ओर ढलान भए पनि पर रोकिँदो रहेछ। त्यसैले अब्जेक्सन भइरहेको छ। ठाउँ ठाउँमा बाटो नै बनाउनुलाई बढी यो डाँडामा चाहिँ अब वास्तविक भन्दाखेरि पर्यटक क्षेत्र भएर चाहिँ सधैँको शनिबार चाहिँ यतिको शनिबार शुक्रबार भिडभाड हुन्छ। अझ हाम्रो बाटो चाहिँ निर्माणको कार्य अझ राम्रो भएको भए चाहिँ त्यो अनुसारले झन् हाम्रो चाहिँ स्थानीय अब पर्यटकहरूदेखि लिएर घुम्न आउनेहरूलाई एकदम राम्रो वातावरण हुन्थ्यो। त्रिशूल डाँडामा विश्वकै अग्लो 121 फिटको त्रिशूल र 55 फिट अग्लो गुरु गोरखनाथ मन्दिर पनि निर्माणको चरणमा रहेको छ। पर्यटकीय पूर्वाधारको विकास गरी राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सक्ने यस क्षेत्र धार्मिक एवं पर्यटकीय गन्तव्य हुन सक्ने देखिन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ।
सापाको दोस्रो कारोबार दिन शेयर बजारमा प्यानिक सेल देखिएको छ। अघिल्लो दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शेयर बजारमा दिएको प्रतिकूल धारणाले बजार तीव्र गतिमा ओह्रालो लागेको विश्लेषण गरिएको छ। दाहालले औद्योगिक क्षेत्रमा लगाउनु पर्ने पुँजीको लगानी शेयर बजारमा हुनु भनेको साम्राज्यवादको विकसित रूपमा भएको बताएपछि नेप्से तीव्र गतिमा ओह्रालो लागेको जानकारहरू बताउँछन्। सोमबार नेप्से परिसूचक 79.23 अंक घटेर 2282.01 बिन्दुमा झरेको छ। 233 कम्पनीको 96,79,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 3,79 करोड बराबरको रहेको छ। सोमबार 13 वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 6.51 अंक घटेको छ। कारोबार रकमका आधारमा नोबेल बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 18 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। बजारमा तीव्र गिरावट आउँदा पनि गोर्खाज फाइनेन्सको शेयर मूल्य 9.47% बढेको छ। त्यसैगरी बोटलर्स नेपाल तराईको 5.40%, युनिलिभर नेपालको 4.03% र माउन्टेन एनर्जीको 3.92% मूल्य बढेको छ। त्यसैगरी स्वाभिमान लघुवित्तको शेयर मूल्य सर्वाधिक 9.99% घटेको छ। दिव्येश्वरी हाइड्रो पावर, नेशनल हाइड्रो पावर, गुडविल फाइनेन्स, आँखु खोला जलविद्युत कम्पनी, तेह्रथुम पावर, आइसिएफसी र मल्टिपर्पज फाइनेन्सको शेयर मूल्य 9% भन्दा बढी घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सम्पन्न मतदानपछि पहिलो चरणमा सभापतिको मतगणना सुरु। देवाललाई पछ्याउँदै कोइराला सिंह, रणनीति कमजोर। दाहाल र नेपाल कम्युनिस्ट आन्दोलन कमजोर पार्ने अभियानमा लागेको एमालेका महासचिव शंकर पोखरेलको आरोप। दुवै नेता दक्षिणपन्थी अवसरवादको शिकार भएको टिप्पणी। चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न दलहरूबाट एमसीसीको विरोध। नेपाल स्थित एमसीएको कार्यालय घेराउ। सरकारले किसानका लागि ल्याएको 7,000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा 1 वर्षदेखि अल्पत्र। मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा प्रयोग गर्न सकिएन। संसद भवनमा सभामुख सहित सांसद र कर्मचारीहरूको एन्टिजेन परीक्षण। सांसद तथा कर्मचारी लगायत संसदीय मामिलामा आबद्ध सबैको कोरोना परीक्षण। भारतको जम्मू कश्मीर स्थित श्रीनगरमा आतंकवादी आक्रमण। 2 जना सुरक्षाकर्मीको ज्यान गयो, 12 जना घाइते। र पहिलो टी20 क्रिकेटमा घरेलु टोली पाकिस्तानको जित। पाकिस्तानसँग वेस्ट इन्डिज 63 रनले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।